गाह्रो हुन्छ किनकि जिन्दगीमा सोचेको चीजहरु कहिले पनि पूरा हुँदैन रे के जुन नसोचेको हामी नसोचेको कुरा हुन्छ आज हामी यति प्राउडली सँग भन्न सक्छौ कि मलाई के पर्दाखेरि मेरो पछाडीबाट बोल्ने बाबा र मम्मी हुनुहुन्छ अनि जो चाहिँ आमासँग बाबै दूध खाएर दूध खाने बच्चा देखि लिएर अनि र 2 वर्ष देखिको नानीहरु हुनुहुन्छ के अनि हामीले कति 1.5 वर्ष भयो होला यहाँ आउन थालेको सानो चित्तको मान्छे रुनु भयो कस्तो एकदमै कसो यहाँ आएर हैन हैन म एकदम म रुदिन भनिरा थिए म कस्तो गाह्रो भइहाल्छ के यहाँ आउने बित्तिकै सम्म एकदमै धेरै माया पाएको छौ हामीले अनि यही मायाकै कारणले पनि हामीले यहाँ आएर गर्न सक्ने चाहिँ आँट गरेको छौ भन्नु क्यानाडामा रहनु भएको हाम्रो नवराज पराजुली र नवीन पराजुली दादाहरूको छोरा छोरी काव्य पराजुली जन्मदिनको अवसर पारेर चाहिँ के भन्छ 10,000 सहयोग गर्नुभयो 10,000 खाद्यान्न लगिदिनु हाम्रो साइडबाट भनेर भन्नुभयो अनि हाम्रो यो सिजी ग्रुपबाट चाहिँ चौधरी ग्रुपबाट चाहिँ हाम्रो सूर्यांश चौधरीजी उहाँलाई एकदमै धेरै थ्याङ्क यू अनि उहाँसँग कोअर्डिनेट गरेर अनि हाम्रो त्यसपछि हाम्रो रिया श्रेष्ठजी सिजीकै उहाँलाई धेरै धेरै धन्यवाद हिजो मैले उहाँलाई खबर गरेँ अनि हिजोको आज नै उहाँले 15 कार्टुन चाउचाउ अनि 2 कार्टुन तेल उहाँ सिजी ग्रुपकै प्रोडक्ट पठाइदिनु भयो त्यसको लागि धेरै धेरै एकदमै धेरै सम्झना चाहन्छु यो सबैजना यो सबै सहयोग गर्नुभएको अनि हाम्रो लुगा चाहिँ हाम्रो बलराम कुइके सरले नै यहाँनिर हाम्रो तिहारको बेलामा मालाबत्तीहरू उहाँले नै लगाइदिइरहनु भएको 2 वर्ष भयो लगाइदिइरहनु भएको छ र यसपालि चाहिँ मैले भन्ने बित्तिकै यो लुगाहरू चाहिँ उहाँले नै यहाँनिर म्यानेज गरिदिनु भयो अरू खाद्यान्न चाहिँ अरू के चाहिन्छ दाल अनि प्याज लसुनहरू भयो अनि बच्चाहरूलाई अरू सामानहरू अनि त्यो चाहिँ हामी र हाम्रो अमर अमृत हामी मिलेर मेरो नाम अमृत दाहाल अनि म चाहिँ भाइ हामी नमस्ते म चाहिँ अमर दाहाल हामीलाई ठ्याक्क प्रिज्म प्रिन्सीले भन्नुभयो कि एउटा राम्रो काम गरौँ सँगै भनेर त्यही भएर हामी आज आएको यहाँ फर्स्ट टाइम एकदमै हजुर खुसी लागिरहेको छ भनौँ यहाँसम्म एकदमै धेरै माया पाएको छौँ हामीले अनि यही मायाकै कारणले पनि हामीले यहाँ आएर गर्न सक्ने चाहिँ आँट गरेको छौँ भनौँ अनि यो चाहिँ हाम्रो यो बालाश्रम चाहिँ हाम्रो बानेश्वरको सङ्गम चोकमा रहेको छ हाम्रो भिडियोमा नम्बर पनि राखिएको छ एकचोटि यहाँ आएर हेरिदिनु होला बच्चाहरूलाई सकेसम्म आफूले कति सक्नुहुन्छ यति धेरै नै गर्नु पर्दैन आफूले जति सक्नुहुन्छ हजुरहरूको एकचोटि घुम्न जाने खर्च त यहाँनिर 10 दिनको लागि खाना हुनसक्छ त्यही भएर पनि आफूले सकेको एकचोटि यहाँ आएर एकचोटि सहयोग गरिदिनु होला हजुर एकदम यहाँको भाइ बहिनीहरू आज हामीले भेट्यौँ एकदमै खुसी लाग्यो उहाँहरू एकदमै वेलकमिङ सबैजना एकदमै हाँसेर कुरा गर्दै हुनुहुन्थ्यो हामीलाई पनि देख्नु भएको रहेछ कहिलेकाहीँ भिडियोमा अनि टिकटकहरूतिर अनि उहाँहरूसँग कुरा गरेर एकदमै खुसी लाग्यो अनि कति धेरैजना हुनुहुँदो रहेछ यहाँ अनि यहाँसँग यसरी बस्नु भएको रहेछ अनि माया पनि धेरै नै लाग्यो यहाँ आएपछि अनि कस्तो अलिकति कस्तो माया लाग्यो एकदमै धेरै हजुर यस्तो भयो हामी अब पहिला त त्यति धेरै आउने थिएनौँ होइन अनि अब ठ्याक्कै यो एकचोटि यो आश्रममा आइसके पछाडि चाहिँ यस्तो माया लाग्छ नानी बाबुहरूको कतिखेर सक्छौ त्यतिखेर आइहाल्न मन लागिहाल्छ कि यही विभिन्न सहयोगी हातहरू जसले अनाथ असहाय बालबालिकाहरूको लागि केही गर्नुपर्छ भन्ने भावना सामाजिक भावना भएको व्यक्तित्वहरूबाट अहिलेसम्म सहयोग भइरहेको हुनाले नै आज यहाँसम्म हामी आइरहेका छौँ यति धेरै नानी यहाँ यो आश्रममा चाहिँ 45 नानी बाबुहरू हुनुहुन्छ उहाँहरूलाई स्याहार सुसार गरेर बस्नुभएको उहाँ जस्तो ठुलो त अब त्यस्तो गर्न त सकिँदैन होइन तर आफूले जति सक्छौ त्यति सहयोग गर्न पाउँदा चाहिँ एकदमै धेरै भाग्यशाली ठान्दछ अब यही नै भन्ने छैन होइन अब यहाँको स्थिति हेरेर यहाँ नानी बाबुहरूले जुन हामी आउँदाखेरि जुन माया दिनुहुन्छ होइन अनि उहाँहरूको त्यो
एकदमै इमोसनल हुन्छौँ कि हामी यहाँ आए पछाडि चाहिँ हामीसँग त एटलिस्ट मम्मी बाबा हुनुहुन्छ होइन गाह्रो हुन्छ किनकि जिन्दगीमा सोचेको चिजहरू कहिले पनि पुरा हुँदैन अरे कि जुन नसोचेको हामीले नसोचेको कुरा हुन्छ आज हामी यति प्राउडलीसँग भन्न सक्छौँ कि मलाई केही पर्दाखेरि मेरो पछाडिबाट बोल्ने बाबा र मम्मी हुनुहुन्छ मलाई जन्मदिनै हुनुहुन्छ तर यहाँ हेर्दाखेरि कहानी ठ्याक्कै अपोजिट छ कि कति धेरै दुःख छ हरेक कुराहरू सहनुपर्छ भन्ने मान्छे हुँदैन त्यही सम्झिनु भयो एकदम यहाँनिर दुई वर्षदेखिको नानीहरू हुनुहुन्छ कि अनि हामीले कति एक डेढ वर्ष भयो होला यहाँ आउन थालेको अनि त्यहाँदेखि देखिरहेको छौँ कि दुई वर्षदेखिको नानी जो चाहिँ आमासँग भए भए दुध खाएर दुध खाने बच्चादेखि लिएर एकदम एकदम ठुलो ठुलो पनि हुनुहुन्छ नि त अनि त्यो देख्दाखेरि चाहिँ एकदमै नै इमोसनल हुन्छ कि यहाँ आए पछाडि त सानो चित्तको मान्छे रुनु भयो कस्तो एकदमै कस्तो यहाँ आइपुग्नु होइन होइन म एकदम म रुदिनँ भनिरहेको थिएँ म कस्तो गाह्रो भइहाल्छ कि यहाँ आउने बित्तिकै रुनु भयो हजुरलाई चाहिँ के भन्नुहुन्छ यो विषयमा म त एकदम निशब्द म सक्दै सक्दिनँ त्यही म चाहिँ एकदम स्ट्रङ हुन खोज्छु तर त्यही हो अब यस्तो देख्दाखेरि हुन त यहाँ बाबुहरू पनि एकदम देखिन्छ होइन एकदम खुसीले बस्नुभएको छ यहाँ जसले उहाँहरूलाई स्याहार सुसार गरिरहनु भएको छ हामीलाई जसरी हाम्रो मम बाबाले केयर गर्नुहुन्छ जसरी हाम्रो पछाडि उभिदिनु भएको छ उहाँहरूलाई चाहिँ यहाँ जो स्याहार सुसार गरेर बसिरहनु भएको छ जसले यो हेरिरहनु भएको छ संस्था उहाँहरूले चाहिँ एउटा पेरेन्ट्सले दिने जत्तिकै नै केयर र रेस्पोन्सिबिलिटी देखाइरहनु भएको छ कि हामी अलिअलि कुरा भयो नानी बाबुहरूसँग एकदमै राम्रोसँग कुरा भइरहेछ अहिले चाहिँ त्यसरी चाहिँ खोल्नु भएको छैन तर मतलब अब तयारीमा अब अझै नजिकै हुनुहुन्छ उहाँहरू आफ्नै हुनुहुन्छ भनेपछि दुईजनामा चकचकी को थियो चकचकी हामी चाहिँ आज यहाँ आउँदा आफूभन्दा चकचकी बाबु देख्नु भयो अहिले अहिले एकछिन चाहिँ नदेखि एकछिनमा देख्न सकिन्छ अहिले फर्स्ट टाइमै देखेर होला अहिले चाहिँ यहाँ धेरै वेलकमिङ र डिसिप्लिन त्यही नै भयो होइन अब यहाँ सानो नानु बाबुहरू हुनुहुन्छ त्यही भएर अब उहाँहरूलाई अब केही त्यस्तो धेरै त ल्याइदिनु पर्दैन एउटा सानो ठुलो मन मात्रै हजुरहरूले बोकेर आउँदा हुन्छ धेरै खाद्यान्न बोकेर पनि आउनु पर्दैन आफूले जति सक्नुहुन्छ हजुरहरू एकजनाले सबैजनालाई पुर्याउनुपर्छ भन्ने छैन एकजनाले एकजनालाई मात्र पुग्ने ल्याइदिनु भयो भने नि यो संस्थाको लागि धेरै नै ठुलो कुरा हुनेछ त्यही भएर एकचोटि आइदिनुहोस् हेरिदिनुहोस् होइन बाबु नानुहरू एकदमै अनुशासित हुनुहुन्छ यहाँ जसले उहाँहरूलाई स्याहार सुसार गर्नुभएको छ एकदमै अनुशासन दिएर राख्नुभएको छ होइन एकदमै अनुशासित बच्चा एकदमै माया लाग्दो बच्चाहरू हुनुहुन्छ आएर जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु यहाँ चाहिँ आमा बुबा नभएको र आमा या बुबामध्ये एउटा नभएको कति चाहिँ अब दिन गरिब परिवारको जुन समस्यामा भएको बच्चाहरू आउँछ हामी चाहिँ यही भन्न चाहन्छौँ अब हजुरहरूले जति सक्नुहुन्छ आएर एकताल आएर यहाँ हेर्नुभयो भने पनि हजुरहरूलाई थाहा हुन्छ उहाँहरूलाई हेल्प गर्दाखेरि आफ्नो मन कति खुसी हुन्छ यहाँ आएर धेरै धेरै गर्नुपर्छ भन्ने छैन जति सकिन्छ त्यति गर्दा पनि एकदमै खुसी हुनुहुन्छ यहाँको अर्गनाइजर यहाँको जो चाहिँ मेन हुनुहुन्छ सर उहाँहरू पनि एकदमै वेलकमिङ हुनुहुन्छ त्यसरी नराम्रो मान्नु पर्दैन आफूले जति सकिन्छ त्यति मद्दत गर्नुभयो भने यहाँको भाइ बहिनीहरूको खुसी एकदमै मन एकदम आनन्द हुन्छ धेरै धेरै धन्यवाद बाँकी कुराकानी अहिले राख्छु।